वाटर सप्लाई इंजीनियरिंग को आज को नेक्स्ट क्लास में सेकेंड इयर का सब भाई बहनी स्वागत छ। आज तिमीहरुलाई म यो च्याप अस्ति को जो डिमांड कति डिमांड हुन्छ भन्ने सब हामीले पपुलेसन फोरकास्ट देखि लिएर अनि कति कति डिमांड हुन्छ इंडस्ट्रियल डोमेस्टिक डिमांड सब क्याल्कुलेसन गर्न पढ्यो हैन। जैसे तिमीहरूलाई अस्तिको अलिकति त्यो च्याप्टरको डिमान्ड भन्ने क्याल्कुलेसन अफ डिमान्ड भन्ने च्याप्टरको थोरै पार्ट बाँकी थियो भेरिएसन अन डिमान्ड भन्ने पढाउनलाई होइन, त्योबाट म आज सुरु गर्न गइरहेको छु है। ढिला नगरिकन आजको च्याप्टरतर्फै जाउँ है। भेरिएसन अन वाटर डिमान्ड, वाटर डिमान्ड कसरी भेरी हुन्छ हाम्रो पानीको खपत हुने भनेको दिन वर्षै पछि यो वर्षभन्दा पहिलाको वर्षभन्दा यो वर्षमा अघिल्लो महिनाभन्दा यो महिनामा अघिल्लो दिनभन्दा आजको दिन अघिल्लो घन्टाभन्दा अहिलेको घन्टामा चाहिँ हाम्रो पानीको कन्जम्पसन भेरिएसन भनेको चाहिँ जहिले फरक पर्छ। अब एनुअल्ली कुरा गर्ने हो भने पनि कुनै वर्ष भनेको कम खपत हुनसक्छ, कुनै वर्ष भनेको बढी खपत हुनसक्छ। अब सिजनल्ली कुरा गर्ने भने गर्मी महिनामा बढी खपत हुने भयो, जाडो महिनामा कम खपत हुने भयो। अब डेली कुरा गर्ने भने शनिबारको दिन सबै मान्छेहरूको नुहाइ धुवाई गर्ने लुगा धुने कार्यक्रम हुन्छ, त्यो दिन बढी खपत हुने भयो, अरू दिन कम खपत हुने भयो। अब आवरली कुरा गर्ने हो भने पनि तिम्रो बिहान बेलुका खाना पकाउने टाइम बिहान बेलुका एकदम बढी खपत हुने भयो, दिउँसो 12 बजे 1 बजेतिर एकदम कम खपत हुने भयो, जसले गर्दाखेरि चाहिँ भेरिएसन डिमान्डको चाहिँ भेरिएसन हुन्छ है, वाटर डिमान्डको चाहिँ भेरिएसन हुन्छ होइन। अब तिम्रो यहाँ के भनेको छ भन्दाखेरि एभरेज डेली पर क्यापिटा कन्जम्सन भनेर भनेको छ, त्यो टर्म भनेको चाहिँ के हो, एभरेज डेली पर क्यापिटा कन्जम्सन भनेको चाहिँ तिम्रो कस्तो भन्दाखेरि तिमीले दिन दिनै 365 दिनसम्म तिमीले कति पानी युज गर्छौ, एकजना मान्छेले कति पानी युज गर्छ हरेक दिन टिप्दै टिप्दै जाने, अनि लास्टमा त्यो सबैले जोडेर एभरेज लिने भने जति क्वान्टिटी आउँछ नि त्यो मान्छेको त्यो चाहिँ एभरेज कन्जम्सन हो क्या। भन्नुको मतलब एउटा मान्छेले एक दिन आज 5 लिटर युज गर्छ, भोलि 10 लिटर गर्दा गर्दै 365 दिनकै टिपेर राख्ने, अनि तिनीहरूलाई सबैले सम गरेर डिभाइड बाई 365 गर भने जति हुन्छ त्यो भनेको एउटा मान्छेको एभरेज हुन्छ है। तर अब हामीले होल पपुलेसनको गर्ने बेलामा त तिम्रो के छ यहाँ त क्यु इक्वस टु क्यु डिभाइड बाई 365 इन्टु पी भनेको छ होइन, क्यु भनेको चाहिँ तिम्रो 10 लाख पपुलेसन छ भने 10 लाख पपुलेसनको डेली कन्जम्सनलाई सम गर्ने भनेपछि इयरभरि एक वर्षभरि कति पानी जान्छ भन्ने कुरो थाहा हुन्छ। त्यसलाई टोटल पपुलेसनलाई डिभाइड गर भने कति आउँछ, एकजना मान्छेको आउँछ, अनि डिभाइड बाई 365 गर भने कति हुन्छ, एक दिनको आउँछ। भनेपछि त्यसले एभरेजमा एक दिनमा कति खान्छ भन्ने कुरा थाहा हुन्छ क्या। भन्नु मतलब गर्मीमा तिमीले धेरै पानी खान्थ्यौ, जाडोमा कम पानी खान्थ्यौ, गर्मीमा बढी खान्थ्यौ, जाडोमा कम खान्थ्यौ, त्यो दुइटाको एभरेज गरेर तिम्रो ठिक्क मिन आउँछ कि डिमान्ड कन्जम्सन चाहिँ हो, त्यसलाई चाहिँ एभरेज डेली पर क्यापिटा कन्जम्सन भनेर भन्छ, एभरेज डेली भन्छ। अब एभरेज आवरली भने के हुन्थ्यो, घन्टै पछि गर्नु पर्थ्यो, एभरेज मन्थली भने मन्थलीको गर्नु पर्थ्यो, यहाँ चाहिँ के भने चाहिँ एभरेज डेली है, त्यो चाहिँ लिटर पर क्यापिटा पर डे भनेको एकजना मान्छेले एक दिनमा कति खान्छ कति लिटर लिन्छ भन्ने यसको युनिट है। अब तिम्रो यो पर क्यापिटा कन्जम्सन भनेको त तिम्रो दिनदिनै घन्टा घन्टामा महिना महिनामा वर्ष वर्षमा चेन्ज हुने भएको भएर होइन, अब यो कति भेरिएसन हुन्छ भन्ने कुरा चाहिँ एउटा यो जिओ गुडविज भन्ने मान्छेले चाहिँ निकालेको रहेछ है, साइन्टिस्टले भनौँ या रिसर्चर भनौँ त्यो मान्छेहरूले चाहिँ निकालेको रहेछ होइन। उसले चाहिँ एकैचोटि 80% भेरी हुन्छ भनेर भन्छ कि, उसले चाहिँ पी इक्वल्स टु 180 टाइम्स टी टु दि पावर -0.01 भेरी हुन्छ भनेको छ है। अब पी भनेको के भनेको छ, पर्सेन्टेज अफ एभरेज डिमान्ड कन्जम्सन, अनि टी भनेको टाइम इन डेज, भन्नु मतलब एक वर्ष इयरली भेरिएसन लाउनु छ भने टीको भेल्यु कति हुनुभयो, 365 हुने भयो। मन्थली भ्यालिडेसन गर्नु भनेको छ भने टीको भेल्यु कति हुने भयो, 30 डेज हुने भयो, टी भनेको चाहिँ डेजमा युज गर्ने है, अनि त्यसपछि पर्सेन्टेज तिम्रो आउँछ है। भनेपछि अब मन्थली भ्यालिएसन गर्नु निकाल्नु पऱ्यो भने तिमीले के गर्ने, 180 × 30^-0.01 गर्दा जति पर्सेन्ट आउँछ त्यति पर्सेन्टले भेरी हुन्छ भन्न खोज्छ है।
त्यति कुरा चाहिँ तिमीले बुझ्नु पऱ्यो है, भेरिएसन अन वाटर डिमान्ड है। अब यसरी हेर त तिम्रो ग्राफ हेर, यहाँनिर मैले एउटा ग्राफ, यो भनेको चाहिँ आवरली है। तिम्रो यो ग्राफमा हेर्दाखेरि यहाँ हेर त के भने के छ भन्दाखेरि, यो भनेको 24 घन्टा, 0 देखि 24 घन्टासम्म है, 24 घन्टासम्म। अब तिम्रो के छ यहाँनिर, रातिको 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 1 बजे हो यो, सम्झ ल, 1 हो यो, रातिको 1 हो, 1 बजे तिम्रो कति हुन्छ, 5 लिटर मात्रै छ तिम्रो डिमान्ड। अब फेरि रातिको 1 बजेपछि दिउँसोको 8 बजेतिर 10 बजेतिर हेर त कति छ डिमान्ड, सबसे धेरै आएछ। फेरि रातितिर हेर त कति धेरै छ, धेरै छ नि भेरिएसन। तर एभरेज भनेको चाहिँ, एभरेजले चाहिँ के गर्छ, तिम्रो कम र बढीलाई एभरेज गरेर ठिक्क मिनमा ल्याइदिन्छ क्या, जसले गर्दाखेरि चाहिँ हामी पछि क्यालकुलेसन गर्दाखेरि कम पनि नहोस् बढी पनि नहोस् भन्ने कुरा बुझिन्, जसले गर्दा चाहिँ हामीलाई धेरै फाइदा हुन्छ कि, त्यो क्यालकुलेसन गर्ने बेलामा मिस्टेक हुँदैन कि, डिमान्ड क्यालकुलेसन गर्ने बेलामा। अब यतापट्टि हेर है, भेरिएसन अफ वाटर डिमान्ड। अब एउटा त्यो भनेको अगाडिको त्यो जिओ गुडविज भन्ने मान्छेले निकालेको त्यो भनेको चाहिँ थ्योरिटिकल हो, थ्योरिटिकल हो। एक्चुअली प्र्याक्टिकलमा हिसाब गर्दाखेरि चाहिँ कति भेरिएसन हुने रहेछ भन्दाखेरि चाहिँ, होइन, समर सिजन होइन, डिमान्ड भनेको चाहिँ 30 देखि 40% हुन्छ अरे, एभरेज रेट अफ डिमान्ड भन्दा, एभरेज भन्दा 30 देखि 40% मोर हुन्छ अरे समरमा चाहिँ। विन्टरमा चाहिँ 20 एभरेज भन्दा 20% लेस डिमान्ड हुन्छ अरे विन्टरमा चाहिँ, जाडोमा चाहिँ, होइन। अनि अर्को भनेको के छ तिम्रो, डेली भेरिएसन। डेली भेरिएसन भनेको चाहिँ तिम्रो, अघि मैले भनेको थिएँ नि, एभरेज एन्युअल डेली भेरिएसन छ नि, त्यो जुन एभरेज भेल्यु डेलीवाला, त्यो भनेको चाहिँ 180% भेरी हुन्छ अरे त्योभन्दा। म्याक्सिमम् डेली डिमान्ड भनेको चाहिँ म्याक्सिमम् कति हुन्छ भन्दाखेरि 180%भन्दा बढी चाहिँ जाँदैन अरे त्यो टाइम्सभन्दा, भन्नुभन्दा तिम्रो एभरेजमा हिसाब गर्दा चाहिँ तिम्रो एक दिनको 2 लिटर त खान्छौ तिमीले भनेर भनेको छ भने, तिम्रो म्याक्सिमम् डिमान्ड चाहिँ 2 × 180% गर्दा जति आउँछ त्यति पर्सेन्ट चाहिँ तिम्रो म्याक्सिमम् डिमान्ड हुनसक्छ अरे कि, तिम्रो डेली डिमान्ड चाहिँ है। त्यहाँ के भनेको छ भन्दा, द म्याक्सिमम् डेली डिमान्ड अफ वाटर पर हेड अन द म्याक्सिमम् डिमान्ड एन्ड द म्याक्स डे अफ युज। कुन हुन्छ त डेली डिमान्ड भनेको, कहिले भन त, जुन दिन चाहिँ म्याक्सिमम् युज भएको हुन्छ त्यही दिन चाहिँ डेली डिमान्ड हुन्छ नि त भन्नु, डेली डिमान्ड हुने भयो। भनेपछि म्याक्सिमम् डेली डिमान्ड भनेको चाहिँ तिम्रो एभरेज भन्दा 180 टाइम्स हुन्छ भनेर सम्झ्यो है तिमीले, एभरेज भन्दा चाहिँ 180 टाइम, एभरेज एनुअल डेली भेरिएसन भन्दा चाहिँ 180% बढी हुन्छ है। अनि आवरली भेरिएसन भनेको चाहिँ तिम्रो के भनेको छ, द म्याक्सिमम् आवरली डिमान्ड पर हेड इज 150 टाइम्स द आवरली डिमान्ड। अब अगाडि डेलीमा के थियो, 180 टाइम्स एभरेज डेली थियो, अब यहाँ चाहिँ 150 टाइम्स एभरेज आवरली, आवरको एभरेजलाई चाहिँ 150 टाइम्स बढीले मल्टिप्लाई गर्यो भने चाहिँ तिम्रो म्याक्सिमम् आवरली कन्जम्सन आउँछ कि। भनेपछि तिम्रो के छ, पिक डिमान्ड भनेको 1.5 टाइम्स डेली छ, 1.5 टाइम्स डेली छ। अब डेलीको भेल्यु कति छ यहाँनिर, म्याक्सिमम् डेली 1.8 क्यू छ, 1.8 क्यू। अब डेलीलाई आवरलीमा लानलाई के गर्नु पऱ्यो, डिभाइड बाई 24 गर्नु पऱ्यो, गर्दाखेरि भनेपछि 2.7 क्यू हुँदो रहेछ। क्यू भने के हो, एभरेज आवरली भेरिएसन हो है। यो कुरा यसको डेरिभेसन क्यालकुलेसन तिम्रो नोटमा पनि छ होइन, मैले नोट पनि हालिदिएको छु। भनेपछि तिम्रो सिजनल भेरिएसन भनेको भइहाल्यो, डेली भेरिएसन भनेको चाहिँ 180 टाइम्स द एभरेज एनुअल भेरिएसन हुने रहेछ। अनि आवरली भेरिएसन भनेको चाहिँ तिम्रो 1.5 टाइम्स डेली भेरिएसनको चाहिँ 1.5 टाइम्स हुँदो रहेछ। अब तिम्रो अघि डेली भेरिएसन निकालेको छ कति, 1.8 टाइम्स क्यू निकालेको छ, भनेपछि त्यो पुट गरेर त्यसलाई आवरमा कन्भर्ट गरेपछि कति आउँछ, 2.7 टाइम्स क्यू आउँदो रहेछ है। त्यो भनेको चाहिँ तिम्रो के हो, भेरिएसन अन वाटर डिमान्ड हो है। अब भेरिएसन अन वाटर डिमान्ड भयो है। अब हाम्रो अर्को च्याप्टर भनेको चाहिँ हामीले अघि अस्ति क्यालकुलेसन गर्ने बेलामा कसरी पढे के भनेको थियो भन्दाखेरि, अस्ति पढ्ने बेलामा 3 चिज गर्नुपर्छ वाटर सिस्टम डिजाइन गर्ने बेलामा भनेको, एउटा भनेको डिमान्ड हेर्नुपर्छ, एउटा भनेको डिमान्ड कति छ हेर्नुपर्छ, पपुलेसन फोरकास्ट गरेर हेर्नुपर्छ, अर्को भनेको चाहिँ क्वालिटी अफ वाटर कस्तो छ भनेर हेर्नुपर्छ, अनि अर्को भनेको चाहिँ डिजाइन पिरियड कति छ, कहिलेसम्मको लागि फोरकास्ट गर्ने भनेर हेर्नुपर्छ भनेर भनेको थियो है। अब हाम्रो के छ, अब च्याप्टर 4 भनेको चाहिँ हाम्रो के हो, क्वालिटी अफ वाटर हेर्ने हो है।
वाटर को क्वालिटी कस्तो छ, हामीले खाने क्वालिटी कस्तो छ, फिजिकल क्यारेक्टरिस्टिक्सहरू कस्तो छ, केमिकल क्यारेक्टरिस्टिक्सहरू कस्तो छ, धमिलो छ कि छैन, कुनै केमिकलहरू आएर मिसिएको छ कि छैन, ब्याक्टेरिया अल्गीहरूको ब्याक्टेरियाहरू कति छ, त्यस्तो कुराहरू चाहिँ क्वालिटी अफ वाटरले डिटर्माइन, क्वालिटी अफ वाटरमा हामीले पढ्छौँ है त। अब प्योर वाटर भनेको त तिम्रो एकदम नेचुरल फर्ममा मात्र अभाइलेबल हुन्छ, नत्र भने हाम्रो नर्मल्ली रिभरमा बग्ने पानी पनि तिम्रो एकदम सफा छ भनेर भन्न मिल्दैन, किनभने त्यसमा भनेको सोलुबल साल्ट्सहरू डिजल भएको हुनसक्छ, के अरे अल्कालीहरू डिजल भएको हुनसक्छ, अर्को भनेको तिम्रो फ्याक्ट्रीहरूबाट केमिकलहरू मिक्स भएको हुनसक्छ, हार्ड वाटर हुनसक्छ होइन, कलर धमिलो पानी हुनसक्छ, टर्बिडिटी हुनसक्छ होइन, यस्तै यस्तै कुराहरू यावत कुराहरू हुनसक्छन् होइन, अब तिम्रो ढल मिसिएको हुनसक्छ, यो कुराहरू चाहिँ तिमीले क्वालिटीमा टेस्ट गर्नुपर्ने हुनुपर्छ होइन। अब यसमा हामीले यही पढ्न जान्छौँ होइन, अब यसमा भनेको चाहिँ नेचुरल क्वालिटी हेर्छौँ है। अब हाम्रो पानी भनेको चाहिँ कति किसिमको हुन्छ त है? पानी भनेको हाम्रो चार किसिमको हुन्छ। एउटा भनेको चाहिँ प्योर वाटर। प्योर वाटर भनेको चाहिँ तिम्रो कस्तो वाटर भन्दाखेरि टू पार्ट्स अफ हाइड्रोजन र वान पार्ट अफ अक्सिजन भन्नु, मतलब H2Oलाई चाहिँ के भन्छ? प्योर वाटर भन्छ है। त्यसमा अरू कुनै केमिकल कम्पोजिसन हुँदैन, कुनै पनि मोलिकुलर फर्मुला यसको हुँदैन। किन भन्दाखेरि यो भनेको चाहिँ डिस्टिल वाटर, तिम्रो वाटर भेपरबाट डिस्टिल गरेको वाटर चाहिँ सबसे प्युरेस्ट वाटर भनेर भन्छ नि। यसमा भनेको चाहिँ हाइड्रोजन र अक्सिजन मात्रै हुन्छ है, यो भनेको चाहिँ प्योर वाटर हो। तर यो भनेको चाहिँ हाम्रो शरीरको लागि कुनै पनि फाइदाजनक हुँदैन, किनभने यसमा भनेको हाम्रो शरीरलाई आवश्यक पर्ने कुनै पनि केमिकलहरू छैन है, जसले गर्दाखेरि यो भनेको चाहिँ ड्रिङ्केबल, खाँदा त केही पनि हुँदैन तर यसले चाहिँ शरीरलाई चाहिँ केही फाइदा गर्दैन है। अर्को प्योर वाटर भनेको त्यो भयो। अर्को भनेको पोर्टेबल वाटर भनेको चाहिँ कस्तो हुन्छ भने, पोर्टेबल वाटर भनेको चाहिँ सुइटेबल फर ड्रिङ्किङ होइन, टेस्ट पनि राम्रो, प्लेजेन्ट टेस्ट हुन्छ, सबै युजफुल हुन्छ, हामीले लुगा धुन, नुहाउन ओर्न नुहाउन, हाम्रो डोमेस्टिक पर्पजको लागि सबै थोक युज हुन्छ। तर यसले पनि हाम्रो शरीरलाई चाहिने चाहिँ पौष्टिक तत्त्वहरू, मिनरल्सहरू चाहिँ यसले प्रोभाइड गर्दैन है। प्योर वाटरले चाहिँ न खानामा टेस्टलेस हुन्छ। प्योर वाटर भनेको चाहिँ तिम्रो वाटर भनेको टेस्टलेस हो नि त, एकदम प्युरेस्ट वाटर भनेको त टेस्टलेस हुन्छ नि त होइन। भनेपछि प्योर वाटर भनेको चाहिँ हाइड्रोजन र अक्सिजन मात्रै हुन्छ, यो टेस्टलेस पनि हुन्छ अनि टेस्ट पनि हुँदैन, प्लस यसले आफ्नो हाम्रो शरीरलाई चाहिने केही पनि दिँदैन। अब पोर्टेबल वाटर भनेको चाहिँ टेस्ट एकदम राम्रो हुन्छ होइन, सबै लुगा धुनदेखि लिएर डोमेस्टिक पर्पजहरूको लागि सबै थोक हामी प्रोभाइड गर्छौँ, पाउँछौँ। तर हाम्रो शरीरलाई चाहिने अब आइरन, क्याल्सियम, अरू अरू मिनरल्सहरू वाटरबाट पाइने, अरू के मिनरल्स हुन्छ, त्यो मिनरल्सहरू चाहिँ हामीले प्योर वाटरबाट पाउँदैनौँ है, पोर्टेबल वाटरबाट पनि पाउँदैनौँ। खानालाई चाहिँ एकदम मिठो हुन्छ है, तर पोर्टेबल वाटर। अब होलसम वाटर भनेको चाहिँ के हुन्छ भन्दाखेरि, यो एकदम होइन, यो भनेको चाहिँ कस्तो हुन्छ भने ड्रिङ्केबल वाटर हो होइन, नाइदर केमिकल्ली प्योर। अब केमिकल्ली प्योर भन्नुको मतलब के हो, यसमा चाहिँ हाइड्रोजन र अक्सिजन मात्रै हुँदैन, यो केमिकल्ली इम्प्योर हुन्छ भन्नुको मतलब अरू अरू अब आर्सेनिकदेखि लिएर क्याल्सियमहरू अब आइरनहरू सबै थोक हुन्छ है, केमिकल्ली चाहिँ इम्प्योर हुन्छ तर एकदम ड्रिङ्केबल हुन्छ भन्नुको मतलब यसले हामीलाई हाम्रो शरीरमा चाहिने जति सबै मिनरल्सहरू पनि प्रोभाइड गर्छ, एकदम ड्रिङ्केबल पनि हुन्छ है। भनेको त्यो भनेको चाहिँ होलसम वाटर। होलसम भनेको चाहिँ होल, हामीलाई चाहिने जति सबै दिन्छ क्या, भन्नुको मतलब प्योर वाटर भनेको नाइदर ड्रिङ्केबल केही गर्न पनि युज हुन्छ, त्यो भनेको चाहिँ ब्याट्रीमा मात्रै युज हुन्छ है प्योर वाटर भनेको चाहिँ। पोर्टेबल वाटर भनेको चाहिँ हामीले नुहाउन ओर्न, नुहाउन, लुगा धुन, खान पनि युज हुन्छ, तर त्यसले भनेको चाहिँ हाम्रो शरीरमा चाहिने मिनरल्सहरू दिँदैन। होलसम वाटरले भनेको चाहिँ एकदम होल, यो चाहिँ खान पनि युज हुन्छ, डोमेस्टिक पर्पजको लागि पनि युज हुन्छ, र यसले हाम्रो शरीरलाई चाहिने जति सबै मिनरल्सहरू पनि दिन्छ है, त्यो भनेको चाहिँ होलसम वाटर भयो है। अब कन्टामिनेटेड वाटर भनेको चाहिँ के भन्दाखेरि, तिम्रो एकदम सिवेजहरू मिसिएको छ होइन, पोल्युटेड छ भने चाहिँ अनडिजायरेबल सब्सटेन्सहरू, हाम्रो हेल्थलाई बिगार्ने खालको सब्सटेन्सहरू छ भने चाहिँ त्यो भनेको चाहिँ के हुन्छ, कन्टामिनेटेड वाटर हुन्छ है। ल अब अर्को नेक्स्टमा जाउँ हामी, इम्प्युरिटिज इन वाटर। अब पानीमा कस्तो कस्तो खालको इम्प्युरिटिजहरू हुन्छ है त, इम्प्युरिटिज हुन्छ, थ्री काइन्ड्स अफ इम्प्युरिटिजहरू हुन्छ है। इम्प्युरिटिज भनेको के हो, अनडिजायरेबल म्याटर्स भनेको होइन, हामीलाई पानीमा नचाहिने चिजहरू चाहिँ के हो, इम्प्युरिटिज हो है। त्यो भनेको चाहिँ तिन किसिमको हुन्छ, एउटा भनेको चाहिँ
सस्पेन्डेड इम्प्युरिटिज, कोलाइडल इम्प्युरिटिज र डिजल्भ इम्प्युरिटिज. अब सस्पेन्डेड इम्प्युरिटिज भनेको के भन्दाखेरि माथि तैरिएको इम्प्युरिटिजहरू के, मतलब भनेको माथि जसको स्पेसिफिक ग्राभिटी चाहिँ भनेको चाहिँ होइन वाटरकोसँग सेम हुन्छ, वाटरकोसँग सेम इम्प्युरिटिज स्पेसिफिक ग्राभिटी सेम भएपछि के हुन्छ, वाटरमै घोलिएर बस्छ नि, घोलिएर बस्छ नि, डिजल्भ नभए नि घोलिएर बस्छ नि, हो त्यसलाई भनेको चाहिँ के भन्छ, सस्पेन्डेड इम्प्युरिटिज भन्छ है. यसले गर्दाखेरि चाहिँ के दिन्छ हाम्रो पानीमा, धमिलोपना आउँछ क्या, धमिलो हुन्छ हाम्रो पानी, टर्बिडिटी हुन्छ है, टर्बिडिटी भन्छ है. धमिलोपना भनेको के हो, टर्बिडिटी है. अनि यो भनेको चाहिँ के गरेर रिमुभ गर्न सकिन्छ, सेडिमेन्टेसन गरेर रिमुभ गर्न सकिन्छ भन्नुको मतलब सेडिमेन्टेसन भनेको के हो, तिम्रो तिम्रो पानी थापेर एकछिन राख्यो भने बाल्लो बाल्लो जति त्यो धमिलो पानी मजाले मुनि मुनि गरेर बस्छ अनि माथिको सफा पानी खान मिल्छ नि, हो त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, सेडिमेन्टेसन भन्छौँ है. अनि अर्को भने के हुन्छ, हामी फिल्ट्रेसन गरेर पनि खान मिल्छ है, त्यो भनेको चाहिँ सस्पेन्डेड इम्प्युरिटिज हो है. अब इक्जाम्पलहरू त्यसको के हुन्छ, बालुवा, माटोहरू, अलिअलि पात पतिङ्गरहरू, त्यस्तोलाई, त्यो भनेको चाहिँ के हो, सस्पेन्डेड इम्प्युरिटिजहरू है. अनि अर्को कोलाइडल इम्प्युरिटिज भनेको चाहिँ के भन्दाखेरि, तिम्रो यो पनि धमिलो एकदम फाइन पार्टिकल हो, यो भनेको चाहिँ हाम्रो सस्पेन्डेड इम्प्युरिटिज भनेको चाहिँ हाम्रो आँखाले देख्न सकिन्छ, तर कोलाइडल इम्प्युरिटिज भनेको चाहिँ हाम्रो आँखाले देखिँदैन, तर त्यो पानीमा डिजल्भ पनि भएको होइन, हाम्रो नेकेड आइसँग चाहिँ भिजिबल हुँदैन है. यदि पार्टिकलको साइज चाहिँ हाम्रो 10^-3 10^-6 mmसम्म छ भने चाहिँ त्यो भनेको चाहिँ कोलाइडल पार्टिकल्स हुन्छ, त्यो भनेको चाहिँ हाम्रो आँखाले देख्न सकिँदैन, तर त्यो पानीमा चाहिँ पानीमै हुन्छ है है. त्यो भनेको चाहिँ इलेक्ट्रिकली चार्ज पार्टिकल हुन्छ, त्यो इलेक्ट्रिकली चार्ज भएर स्टेबल भएर पानीसँग चाहिँ बसेको हुन्छ है, त्यो भनेको चाहिँ कोलाइडल पार्टिकल्सहरू है. त्यो भनेको चाहिँ के हो, दुध, दुध एक्जाम्पल भनेको मिल्क, मिल्कमा भनेको तिम्रो मिल्कमा सेतो कसरी आउँछ भन्दाखेरि एउटा केसिन हो कि, केसिन हो कि एउटा के भन्ने पार्टिकल हुन्छ होइन, त्यो पार्टिकल चाहिँ तिम्रो के हुन्छ, दुधमै एकदम होमोजिनियसली मिक्स भएर बसेको हुन्छ है, हो त्यो सेतो सेतो लुक्स दिने चाहिँ हो, त्यो भनेको चाहिँ कोलाइडल पार्टिकल्स हुन्छ है. इक्जाम्पल फर इक्जाम्पलको लागि दुधको कलर भनेर बुझौँ न है. अनि डिजल्भ इम्प्युरिटिज भनेको चाहिँ कुनै कुनै इम्प्युरिटिजहरू चाहिँ पानीमै डिजल्भ हुन्छ, सपोजको लागि अब त्यस्तो भनेको साल्टहरू हुनसक्छ होइन, साल्ट साल्ट एकदम हुनसक्छ, अर्को भनेको एसिड बेसिक चिजहरू हुनसक्छ है, तिनीहरू भनेको चाहिँ डिजल्भ हुन्छ होइन, सोलिड पनि हुनसक्छ, ग्यास पनि हुनसक्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो केमिस्ट्रीमा पनि पढेको होला तिमीहरूले, हार्डनेस पानीमा हार्डनेस आउनसक्छ, ब्याड टेस्ट आउनसक्छ, अल्कालिनिटी इन नेचर हुनसक्छ है. अब फर इक्जाम्पल भनेको चाहिँ के हुन्छ भन्दाखेरि, यो भनेको चाहिँ साल्ट, साल्टै भनौँ न, चिनी भनौँ ल, एउटा इम्प्युरिटिज भनेको चिनी भयो, साल्टी इन नेचर होइन, त्यो भनेको चाहिँ के हो, डिजल्भ इम्प्युरिटिजहरू है. यो डिजल्भ इम्प्युरिटिजहरू चाहिँ केमा मेजर गरिन्छ, मिलिग्राम पर लिटर, एक लिटरमा कति मिलिग्राम चाहिँ डिजल्भ भएर बसेको छ है, त्यो भनेको चाहिँ के हो, पार्ट्स पर मिलियन भन्ने पनि थाहा होला नि तिमीहरूलाई, मिलिग्राम पर लिटर र पार्ट्स पर मिलियन भनेको एउटै युनिट हो है, त्यो चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो है, त्यो भनेको चाहिँ डिजल्भ इम्प्युरिटिज हो है. अब हामीले क्वालिटी अफ वाटरमा टाइप्स अफ वाटर र टाइप्स अफ इम्प्युरिटिज पढ्यो होइन, अब हामीले के गरौँ, एनालाइसिस अफ वाटर गरौँ है. एनालाइसिस अफ वाटर भनेको चाहिँ के हुन्छ भन्दाखेरि, एनालाइसिस अफ वाटर भनेको चाहिँ एउटा भनेको चाहिँ फिजिकल एनालाइसिस हुन्छ, अर्को भनेको केमिकल एनालाइसिस हुन्छ. फिजिकल एनालाइसिस भनेको चाहिँ फिजिकल्ली भइराख्ने चिजहरू, हामीले आँखैले देख्ने चिजहरू जुन हुन्छ नि त्यसलाई चाहिँ फिजिकल भनेर भनिन्छ, जस्तै कलर भयो, टेम्परेचर भयो, हामीले देख्ने फिल गर्न सक्ने कलर भयो, टेम्परेचर भयो, अनि अर्डर भयो, टेस्ट भयो, त्यस्तो कुराहरूलाई चाहिँ भनेको चाहिँ के हुन्छ, फिजिकल एनालाइसिस भन्छ है. अर्को केमिकल भनेको चाहिँ के हो, तिम्रो हार्डनेस भयो, अब डिजल्भ पार्टिकलहरू कति छ होइन, हाइड्रोजन आयोनहरू कति छ, पिएच भ्यालु कति छ, त्यो भनेको चाहिँ के हुन्छ, तिम्रो केमिकल एनालाइसिस हुन्छ. अर्को भनेको बायोलोजिकल एनालाइसिस, माइक्रोबायोलोजिकल एनालाइसिस पनि भन्ने हुन्छ होइन, त्यो एनालाइसिस भनेको चाहिँ के हो, तिम्रो त्यहाँनिर माइक्रो अर्गानिजम्सहरू के छ, एल्गे ब्याक्टेरियाहरू कस्तो कस्तो छ भन्ने कुराहरू चाहिँ तिमीले एनालाइसिस अफ वाटरमा पढ्छौ है. अब फर्स्टमा हामीले के पढ्नु पऱ्यो भन्दाखेरि फिजिकल एनालाइसिस भनेर पढ्नु पऱ्यो है. फर्स्टमा भनेको चाहिँ के हो, कलर, वाटरले वाटर भनेको के हो, तिम्रो कलरलेस चिज हो है, कलर हुँदैन त्यसको भनेर बुझिन्छ है. तर के हुन्छ, एक्चुअलमा वाटरमा चाहिँ प्र्याक्टिकल्ली वाटरमा भनेको चाहिँ तिम्रो कलर हुने गर्छ, जसले केले गर्दाखेरि कोलाइडल मेटेरियलले गर्दा, म्याटरले गर्दाखेरि मिनरल्सहरू, डिज मिनरल
र डिजल्भ इम्प्युरिटिजले गर्दाखेरि डिकेड अर्ग्यानिक म्याटरले इन्डस्ट्रियल वेस्टले अनि हाम्रो सिवेज ढलहरू मिसाएर पनि के हुन्छ तिम्रो कलर चाहिँ चेन्ज हुनसक्छ होइन। अब तिम्रो थोरै कलर फरक पऱ्यो भने पनि तिम्रो त्यो पानी भनेको चाहिँ एकदम अनएक्सेप्टेबल हुन्छ किनभने अलिकति तिमीले फोहोर देख्ने बित्तिकै पानीमा कलर अलिकति फरक देख्ने बित्तिकै तिमीले यो पानी खा त्यो पानी खाँदै खाँदैनौ है। अब कलर भनेको चाहिँ कसरी मेजर गरिन्छ भनेको चाहिँ कलर भनेको चाहिँ कम्पेरिजनबाट मेजर गरिन्छ है, कम्पेरिजनबाट मेजर गरिन्छ। अब तिम्रो के हुन्छ एउटा स्ट्यान्डर्ड स्याम्पल हुन्छ है, त्यो भनेको चाहिँ केबाट बनाइएको हुन्छ भने प्लेटिनम र कोबाल्टलाई मिक्स गरेर पानीमा डिस्टिल्ड वाटरमा मिक्स गरेर चाहिँ स्ट्यान्डर्ड मिक्सहरू बनाइएको हुन्छ है। सर्टेन अब 10-15 क्युब हुन्छ है, धेरैवटा क्युब हुन्छ है, एक क्युब भने टेस्ट ट्युबहरू हुन्छ होइन। टेस्ट ट्युबमा के गरिन्छ भन्दाखेरि होइन, तिम्रो फर्स्ट टेस्ट ट्युबमा चाहिँ 1 मिलिग्राम प्लेटिनम कोबाल्ट चाहिँ 1 लिटर पानीमा हालिन्छ अनि त्यो स्याम्पल चाहिँ फर्स्ट टेस्ट ट्युबमा राखिन्छ। सेकेन्ड टेस्ट ट्युबमा के गरिन्छ 2 मिलिग्राम 1 लिटरमा हालेर गरिन्छ, फेरि 3 मिलिग्राम 1 लिटरमा, 4 मिलिग्राम गर्दै गर्दै त्यसरी मिलिग्राम बढाउँदै बढाउँदै टेस्ट ट्युबहरूमा हालिन्छ। भन्नु मतलब त्यहाँनिर तिम्रो के हुन्छ फर्स्ट हाल्दा फर्स्ट 1 मिलिग्राम मात्रै हाल्दाखेरि तिम्रो फर्स्ट टेस्ट ट्युबमा तिम्रो कलर एकदम लाइट हुन्छ, सेकेन्ड टेस्ट ट्युबमा अलिक डार्क हुन्छ, डार्क हुँदै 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 गएर प्लेटिनम कोबाल्टको कन्सन्ट्रेसन बढ्दै बढ्दै जान्छ है त्यो पानीमा। अनि तिम्रो यसरी स्याम्पल अब कसरी टेस्ट गरिन्छ भन्दाखेरि चाहिँ तिम्रो जुन टेस्ट ट्युबमा तिमीले स्याम्पल पानी ल्याएको हुन्छौ त्यो स्याम्पलको कलर चाहिँ तीमध्ये टेस्ट ट्युबहरूमा कुन टेस्ट ट्युबमा मिल्छ भनेर चेक गरिन्छ। हामीले आँखाले नै टेस्ट गर्ने हो, त्यो चाहिँ आँखा हाम्रो आँखाको भिजनबाटै थाहा हुने यो कलरसँग चाहिँ यो नम्बरको टेस्ट ट्युबसँग चाहिँ मिल्छ भनेर हामीले मिलिसके पछाडि त्यो हाम्रो स्ट्यान्डर्ड टेस्ट ट्युबमा चाहिँ कति मिलिग्राम प्लेटिनम कोबाल्ट हालेको छ त्यही भ्यालु हुन्छ, त्यो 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 भ्यालुबाट चाहिँ हामीले मेजर गरिन्छ है। भन्नु मतलब त्यसलाई चाहिँ हामीले मेजर गरिन्छ है। भन्नु मतलब हामीले म्याक्सिमम् पर्मिसिबल भनेको चाहिँ तिम्रो कति छ भन्दाखेरि 20 मिलिग्राम पर लिटर चाहिँ तिम्रो म्याक्सिमम् पर्मिसिबल हो, त्यहाँभन्दा बढीको तिम्रो कलर भयो भने चाहिँ त्यो भनेको चाहिँ अनएक्सेप्टेबल हुन्छ है। भन्नु मतलब 20 मिलिग्राम चाहिँ प्लाटिनम कोबाल्ट हालेको स्याम्पलसँग कलर मिल्यो भने चाहिँ त्यहाँभन्दा बढी चाहिँ गर्न मिल्दैन है है, त्यो त्यसरी कलर मेजर गरिन्छ है। त्यो भनेको चाहिँ एकदम ल्याबमा मेजर गर्ने हो है, ल्याबमा मेजर गर्ने हो। तर अहिले चाहिँ हाम्रो आजकल भनेको चाहिँ प्र्याक्टिकल्ली छिटो छिटो मेजर गर्नको लागि चाहिँ त्यस्तो 1 मिलिग्राम मिलाउँदाखेरिको कलर, 2 मिलिग्राम मिलाउँदाखेरिको कलर भन्ने चाहिँ एउटा स्याम्पल एउटा स्ट्रिप नै पाइन्छ क्या, एउटा रेडिमेडै पाइन्छ क्या, त्यो मिक्स गरिराख्नु पर्दैन अनि तिमीले साइडमा सिधै लगेर त्यहाँको पानीसँग कम्पेयर गरेर कति मिलिग्रामसँगको हो भनेर तिमीले आफै चेक गर्दाखेरि हुन्छ है। यो भनेको चाहिँ तिम्रो कलरको कुरा भयो है, कलरको कुरा भयो। अब टेम्परेचरको कुरा गरौँ। टेम्परेचर भनेको चाहिँ के हो भन्दाखेरि मेजर बाई थर्मोमिटर, यो भनेको त थर्मोमिटरले नै मेजर गरिन्छ होइन। अब नर्मल्ली सर्फेसमा हुने वाटरको टेम्परेचर भनेको के हुन्छ तिम्रो एटमोस्फेरिक टेम्परेचरसँग हुन्छ, बाहिर हुने सर्फेसमा हुने पानी भनेको एटमोस्फेरिक टेम्परेचरसँग हुन्छ। जति भित्र गयो तिम्रो पानीको टेम्परेचर बढ्दै जानसक्छ है। भन्नु मतलब ग्राउन्ड वाटरको भनेको इनारहरूको पानी चाहिँ तातो हुन्छ भनेको है। अब तिम्रो के हुन्छ हामीले जेनरली पब्लिकमा सप्लाई गर्दाखेरि चाहिँ पानीको टेम्परेचर भनेको चाहिँ 4.4 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियससम्म हुनुपर्छ, यो भनेको चाहिँ एकदम डिजाइरेबल टेम्परेचर हो है। अब 26 डिग्री सेल्सियससम्म भनेको चाहिँ तिम्रो ठिकै हुन्छ मानिन्छ, त्यसलाई पनि एक्सेप्ट ठिकै ठिकै डिजाइरेबल त होइन तर जे होस् त्यो आए पनि केही हुँदैन, एक्सेप्टेबल चाहिँ हुन्छ है। तर 35 डिग्रीभन्दा माथिको पानी भनेको चाहिँ तिम्रो एक्सेप्टेबल हुँदैन, किन भन्दाखेरि एक भनेको त्यो एक तातो पनि हो, तातो पानी पनि हो, प्लस दोस्रो भनेको चाहिँ तिम्रो ब्याक्टेरियाहरूलाई चाहिँ सबसे आइडियल टेम्परेचर भनेको चाहिँ 35 डिग्री सेल्सियसदेखि माथि हो। तिम्रो 35 डिग्रीदेखि 40 डिग्री जतिको बिचमा चाहिँ तिम्रो ब्याक्टेरियाहरूको म्याक्सिमम् ग्रोथ हुने भएको भएर त्योभन्दा माथिको पानी चाहिँ नपठाउनु भनेर भन्छ है। त्यो भनेको चाहिँ टेम्परेचरको कुरा भयो है, टेम्परेचरको कुरा भयो। अब अर्को भनेको चाहिँ तिम्रो के हुन्छ ल, आजको लेक्चर अलिक लामै भइसक्यो है। आज तिमीहरूलाई म यो कलर र टेम्परेचरसम्म पढाएँ फिजिकल एनालाइसिस। अब अर्कोमा म यो
टेस्ट एन्ड अर्डर अनि यो टर्ब एरिडिटीहरू भन्ने बनाउँछु तिमीहरूलाई यो स्लाइडमा। यो पार्ट्स पर मिलियन भनेर, पार्ट्स पर मिलियन र मिलिग्राम पर लिटरको बारेमा अलिकति मैले लेखिदिएको छु। यो तिमीहरूले केमिस्ट्रीमा पनि पढेको हुनुपर्छ, तिमीहरूलाई यो याद छ, यो स्लाइडमा पनि छ होइन, तिमीहरूले एकचोटि हेर। तर यो टेस्ट अर्डर र टर्बिडिटी चाहिँ म नेक्स्ट क्लासदेखि पढाउँछु है त।